संसद सचिवालय भने संसदमा विचाराधीन प्रस्ताव अध्यादेशबाट लागू हुन नसक्ने जिकिर गर्छ। सन्धि सम्झौताको हकमा चाहिँ त्यसरी सम्भावना चाहिँ देखिदैन। अब अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भयो भने काम कारवाही फेरि यथावत रूपमा अगाडि बढ्ने हो होइन। अब सभा नै नभएको अवस्थामा अध्यादेशबाट त कानुन बनाउनको लागि 6 महिनाको लागि सरकारले कानुन जारी गरेर काम गर्नलाई मात्रै त्यो लागू हुने हो। संसद पुनर्स्थापना भए संसद भित्रैबाट अनुमोदन हुने, तर आम निर्वाचन भए नयाँ संसदमा प्रारम्भदेखि नै यसको प्रक्रिया पूरा गर्नुपर्ने बताइन्छ। तर विकासका पक्षधरहरू भने संसद नभएका बेला अध्यादेश मार्फत भए पनि एमसिसी कार्यान्वयनमा ल्याउनु पर्ने पक्षमा देखिन्छन्। सन् 2017 को एमसिसी सम्झौता अनुसार सन् 2022 सम्ममा एमसिसी सम्झौता अनुमोदनका लागि पूर्व शर्त पूरा गर्नै पर्ने बाध्यता रहेकाले पनि संसद कुरिरहनु भन्दा कुनै कानुनी उपायबाट कार्यान्वयनमा ल्याउनुको विकल्प देखिँदैन। इमेज समाचारका लागि नारायणी लामिछाने, काठमाडौँ।